हेलो एभ्रिवान, नमस्ते साथीहरु, स्वागत छ यहाँहरुलाई माइक्रो साइनी युट्युब च्यानलमा। आजको यो भिडियोमा इलेक्ट्रिसिटी स्विच बोर्ड चाहिँ आफैले घरमा बसी कसरी वायरिङ गर्ने भनेर यो भिडियो लिएर आएको छु। सधैँको भिडियो भन्दा अलिकति पक्कै पनि फरक भिडियो छ र युजफुल पनि भिडियो छ। त्यतिकै युजफुल भिडियो छ किन भन्दाखेरि हर मानिसलाई हर आफ्नो घरमा वायरिङको समस्या हुन सक्छ। यदि तपाईलाई पनि छ भने र नर्मल वायरिङमा पनि हामीले इलेक्ट्रिसिटियनहरु बोलाएर हामीले पैसा खर्च गरिरहेको हुन्छ। त्यस्तो स्थितिमा आफैले सानसानो कुराहरु जानियो भने आफैले गर्दाखेरि हाम्रो सेभिङ पनि पक्कै राम्रो हुनेछ र तपाईलाई पनि केही कुरा नलेज हुनेछ। र त्यसैले गर्दाखेरि आज मैले यो भिडियो बनाएर ल्याएको छु। यदि तपाईलाई मन पर्छ भने लाइक, शेयर अनि च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनु होला, ताकि यस्तो युजफुल भिडियोहरु म पक्कै पनि बनाएर ल्याउने छु आगामी दिनमा पनि। हस्त साथीहरु, ढिला नगरी भिडियोलाई सुरु गरौँ। फर्स्ट अफ अल म आज तपाईहरुलाई यो बक्स कसरी हामीले सेट गर्न सकिन्छ भनेर देखाउन गइरहेको छु। यहाँनिर चाहिँ एउटा 5 पिन छ, एउटा इन्डिकेटर छ र तीनटा स्विच छ। त्यसमध्ये म तपाईहरुलाई आज क्लियरसँग यो भिडियोमा कसरी सेट गर्ने, हामीले कसरी वायरिङ गर्ने, बक्समा हामीले भित्रपट्टि चाहिँ कसरी वायरिङ गर्ने, आफैले घरमा बसी सजिलोसँग हामीले वायरिङ गर्न सकिन्छ। त्यसको लागि तपाईले प्रोसेस 1 बाइ 1 हेर्नुपर्ने हुन्छ अनि तपाईले क्लियरसँग कुनै पनि तपाईलाई डाउट रहँदैन र बाँकी यस सम्बन्धी भिडियो जान्नको लागि कुनै पनि बाँकी भिडियो हेर्नु पर्दैन। त्यसको लागि फर्स्ट अफ अल मैले यो सेट गरिसकेको छु। जुन चाहिँ मैले यो 5 पिन जुन चाहिँ फाल्टै किनेर ल्याएको हो, यो फाल्टै हुन्छ। यो एट्याच गर्नको लागि सिम्पल छ। यो स्क्रुलाई नटलाई हामीले निकाल्ने एट्याच गर्ने यो सिम्पल बात छ। यो तपाईहरुलाई सिकाउनु जरुरी छैन। त्यसको लागि तपाईलाई म यसको ब्याक साइड देखाउन गइरहेको छु र ब्याक साइड यस्तो छ। मैले स्क्रु लक गरेको छुइनँ। यहाँ हेर्न सक्नुहुन्छ, सिम्पल यस्तो हुन्छ। र यसलाई हामीले कसरी वायरिङ गर्ने, हामीले वायरिङ ल्याएको यो वलमा स्विचमा कसरी राख्ने र हामीले 5 पिनमा कसरी सेट गर्ने र इन्डिकेटरमा लाइट कसरी दिने म तपाईलाई देखाउन गइरहेको छु। त्यसैले भिडियोलाई स्किप नगरी अन्त्यसम्म हेर्नु होला। र आजसम्म पनि तपाईहरुले यो भिडियोलाई लाइक, शेयर अनि च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने पक्कै पनि सब्स्क्राइब गरेर हामीलाई साथ दिनु होला। फर्स्ट अफ अल म सेट गर्न गइरहेको छु। त्यसको लागि हामीलाई यस्तो एउटा सानो आवश्यकता पर्दछ, यो तारको। यसरी हामीले सेट गर्नुपर्ने छ र तपाईहरुलाई म देखाउन गइरहेको छु। र यसलाई यो स्विचको माथिल्लोपट्टि र यसरी हामीले वान साइड लगाइसकेको छ। अब यसलाई स्क्रुलाई हामी टाइट गर्न गइरहेछौँ। यसरी यसलाई टाइट गरिदिने। अब यसलाई यो फेस राख्नुपर्ने हुन्छ। यसमा जहिले पनि हेर्नु होला, यहाँनिर तपाईले लेटर देख्नुहुनेछ एन। यसले पोइन्ट गर्छु, यहाँनिर एन छ। यो एन भनेको न्युटन हो। यहाँनिर एल छ, एल भनेको हामीले फेस राख्नुपर्ने हुन्छ। फेस यता दिनुपर्ने हुन्छ र न्युट्रललाई यहाँ राख्नुपर्ने हुन्छ। यदि तपाईको वायरिङमा अर्थिङ पनि छ भने अर्थिङलाई टपमा राखिदिनु पर्ने हुन्छ। त्यसको लागि हामीले अब हाम्रो काम यहाँनिर सेट गर्नुपर्ने हुन्छ। यसलाई यहाँ फेसमा राख्यो र यो वायरिङको जुन इन्डिकेटरको दुईटा छ, त्यसमध्ये एउटा फेसमा दिनुपर्ने हुन्छ, एउटा न्युट्रलमा दिनुपर्ने हुन्छ। त्यसको लागि म एउटा यहाँ राख्न गइरहेको छु। अब हामीले यसरी सेट गरिसकेपछि यसलाई हल्का टाइट गरिदिनु पर्ने हुन्छ, किनकि अहिले फेरि यसलाई फेरि अर्को मेन लाइन दिनुपर्ने हुन्छ। अहिले नर्मल्ली मात्रै गरिराखौँ। मैले अहिले तपाईहरुलाई एक्जाम्पलको लागि सिकाउनको लागि सिम्पल यसरी होल्डरमा सेट गरेर तपाईलाई देखाउन गइरहेको छु। यो चाहिँ तपाईले आफ्नो घरको होल्डरमा तपाईले वायरिङ गर्दाखेरि राख्नुपर्ने हुन्छ। यो चाहिँ अहिले एक्जाम्पलको लागि मात्रै सिम्पल छ र म तपाईहरुलाई देखाउन गइरहेको छु। यसलाई चाहिँ हामी कुन स्विचमा, म तपाईहरुलाई सबैभन्दा यो लास्टको स्विचमा चाहिँ यो बल्ब राख्न गइरहेको छु र त्यसको लागि तपाईले यसलाई यहाँ राख्नुपर्ने हुन्छ। अब जहिले पनि हामीले फेस र न्युट्रल, जुन चाहिँ हामीले कालोमा न्युट्रल राख्ने गर्दछौँ र फेसमा चाहिँ हामीले फेस राख्ने गर्दछौँ, रातोमा चाहिँ सरी। र हामीले यो लास्टको स्विचको यहाँनिर हामी साइडमा राख्न गइरहेका छौँ, तल्लोपट्टि साइडमा। यसलाई यहाँनिर सरी यसरी लाउनु भन्दा पनि तपाईले यसलाई चाहिँ ब्यान्ड गरिदियो। यस्तो ब्यान्ड गरिसकेपछि तपाईले सिधै ब्यान्ड गरिसकेपछि सिधै तपाईले यो होलमा इन्टर गरिदिनु पर्ने हुन्छ यसरी, र तपाईले माथिबाट टाइट गरिदिनु पर्ने हुन्छ। यसरी गर्दा चाहिँ तपाईको यो लवर सहित पस्छ
र तल्लोपट्टि तार पनि हेर्नुपर्ने हुन्छ त्यहाँ टच गरेको छ कि छैन। यदि गरेको छ भने चाहिँ एकदम स्ट्रङ हुन्छ यो चाहिँ, तपाईँको कहिले तार पनि छोडिने सम्भावना हुँदैन। अब हामीले यसो गरिसकेपछि अब हामीलाई एउटा काम चाहिँ बाँकी छ। हामीले चाहिँ यस्तो नाङ्गो तार खुल्ला तार हामीले ल्याउनु पर्ने हुन्छ। हामीले यही तारबाट हामीले रिमुभ गरिएको यसको कभर यसरी नै हामीले रिमुभ गरिसकेपछि चाहिँ यो टपको हामीले यो टपको तिनवटा छ नि स्विचको, यसलाई चाहिँ हल्का लुज गर्ने अनि एक साइडबाट लगाइदिने यो तिनटै स्विचमा। यसलाई यहाँबाट वारीदेखि पारीसम्म अब हामीले यो तार यहाँनिर सेट गरिसक्यौँ र तपाईँहरूले यो यदि स्विचमा यो अहिले म यो स्विच जोड्दैछु हैन, यो स्विच जोड्दै छैन भने डाइरेक्ट माथिबाट पनि जोड्न सक्नुहुन्छ, यसलाई खाली राख्न सक्नुहुन्छ। अहिले भने मैले फुल सेट गरिसकेको छु किनभने पछि 1-2 दिनपछि म यसलाई पनि स्विच जोड्दैछु र अब भने चाहिँ म तपाईँहरूलाई यसलाई मैले सेट गरिसकेँ। यसलाई म कम्प्लिटली टाइट गर्न गइरहेको छु। यसलाई टाइट गर्नु आवश्यकता हुन्छ किनभने यो वायरिङहरू हल्लियो यताउता भयो भने समस्या हुन सक्छ, पछि प्लस माइनस टच हुन सक्छ हैन। अब मैले यसलाई कहाँ राख्ने, यसलाई अब मैले यो र यसलाई दुईटालाई, यो दुईटै न्युट्रल हो, यसलाई चाहिँ म यहाँ राख्न गइरहेको छु। अब चाहिँ हाम्रो अर्थिङ बिना अर्थिङ चाहिँ कम्प्लिटली हाम्रो वायरिङ कम्प्लिट भएको छ। यसलाई तपाईँहरूलाई सिम्पल म बुझाउन गइरहेको छु। अब यदि तपाईँहरूले यहाँनिर वायरिङ गर्दाखेरि अब तपाईँले यहाँनिर यो कालोबाट हाम्रो यहाँनिर मैले अब मेन लाइन जोडेको छुइनँ। मेन लाइन अब यो भनेको अहिले आउटलाइन मात्र भयो, अब मेन लाइन जोडेको छुइनँ। यहाँनिर अहिले यो भयो, यहाँनिर न्युट्रल, यो भयो फेस, यो भयो अर्थिङ। अब मैले यहाँनिर एउटा न्युट्रल जोडिदिन्छु मेन लाइनको र यहाँनिर भए पनि यहाँ भए पनि फेस राखिदिन्छु। अब यो सिम्पल छ, कसरी यो बत्ती बल्छ भनेर चाहिँ तपाईँहरूलाई देखाउन गइरहेको छु। त्यसको लागि तपाईँलाई म फर्स्ट फेस र न्युट्रल नै राख्न गइरहेको छु। र अब चाहिँ मैले फाइनली यहाँ सेट गरिसकेँ। अब मैले बक्सलाई एकदम पिन गर्न मात्रै बाँकी छ। अब तपाईँलाई म यहाँ सिम्पल बुझाउन गइरहेको छु। यो भयो हाम्रो न्युट्रल, यहाँनिर हाम्रो न्युट्रल कुद्छ र यो भयो हाम्रो फेस। न्युट्रल कहाँ कुद्छ, यहाँ यहाँबाट पास हुन्छ, यहाँ जान्छ, यहाँबाट एउटा इन्डिकेटरमा जान्छ, एउटा न्युट्रल इन्डिकेटरमा जान्छ, एउटा चाहिँ हाम्रो बल्बमा जान्छ, जुन चाहिँ हामीले यो बल्ब छ यहाँ जान्छ। यो वायरिङ यसरी हेर्दै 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 तपाईँहरूलाई यहाँ यो होल्डरमा यहाँ देख्न सक्नुहुन्छ। यो होल्डरमा जान्छ र यहाँबाट यो फेस यता हुँदै एउटा इन्डिकेटरमा जान्छ र अर्को यहाँ हुँदै हुँदै यहाँबाट यहाँ जान्छ, यहाँबाट यहाँ जान्छ, यहाँबाट यहाँसम्म जान्छ। तपाईँको स्विच अफ थियो भने यहीँसम्म मात्रै जान्छ। जब तपाईँले स्विच त्यहाँबाट अन गरिसकेपछि यहाँबाट फेरि हुँदै बत्ती बल्छ है त। अब म तपाईँहरूलाई बुझिसक्नु भयो होला। यदि तपाईँसँग अर्थिङ छ भने अर्थिङ यहाँ राख्न सक्नुहुन्छ। अब म तपाईँहरूलाई यसलाई अफ गरेर यहाँ देखाउन गइरहेको छु। यहाँ भने चाहिँ मैले 5 पिनमा डाइरेक्ट राखेको छु। यदि तपाईँले चाहनु भएन भने स्विचसँग पनि राख्न सक्नुहुन्छ। मैले यहाँनिर डाइरेक्ट राखेको छु। यो तरिकाले नभएर अर्को तरिकाले पनि सजिलोसँग तपाईँहरूले गर्न सक्नुहुनेछ। अब भने सिम्पल चाहिँ ओपन, यहाँ इन्डिकेटर हेर्न सक्नुहुनेछ, लाइन आउँछ आउँदैन। यसरी इन्डिकेटरमा लाइन आइसकेको छ। अब तपाईँलाई म यहाँ देखाउन गइरहेको छु। यहाँ हेर्न सक्नुहुन्छ इन्डिकेटरभित्र टेस्टरभित्र लाइन बलेको देख्न सक्नुहुन्छ यहाँ। अब भनेपछि चाहिँ म फाइनल्ली चेक गरेर देखाउन गइरहेको छु। हाम्रो इन्डिकेटरमा चाहिँ बलिसकेको छ र हाम्रो यो स्विच मैले सेट गरेको छु। यो स्विच पनि यसरी हाम्रो कम्प्लिटली बल्ब बलिसकेको छ, अफ अन सजिलोसँग भइरहेको छ र यसरी हामीले सजिलोसँग आफ्नो घरमा आफैले वायरिङ गर्न सकिन्छ। यदि तपाईँलाई यो भिडियो कस्तो लाग्यो, यदि युजफुल लाग्यो भने भिडियोलाई लाइक, शेयर अनि च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनु होला, ताकि यस्तै युजफुल भिडियोहरू म तपाईँलाई ल्याउँदै जानेछु आगामी दिनमा पनि। हस्त साथीहरू, आजलाई यति नै। हामी अर्को भिडियोमा पक्कै पनि भेट्नेछौँ। त्यतिन्जेलसम्मको लागि बिदा पाऊँ। हस्त, नमस्ते, जय नेपाल।